यार्सा। यार्सा भन्ने बित्तिकै आम नागरिकले नेपालको हिमाली भेगमा पाइने एक प्रकारको जडीबुटी भनेर बुझ्ने गर्दछन्। अझ यार्सा गुम्बा प्रकृतिको अनुपम उपहार मात्र नभएर हिमाली जिल्लाको जनजीवनको प्रमुख आम्दानीको स्रोत हो भन्दा फरक नपर्ला। टिप्नु त अब वर्ष त कति गयो कति गयो हामीलाई याद हुँदैन, अनि खासै अब 2 रुपियाँदेखि 5 रुपियाँदेखि माथितिर टिप्न थालेको। कति रुपियाँसम्म टिप्नु भयो? 2 रुपियाँदेखि 2 रुपियाँबाट अब अहिले आयो अब 1500 सम्मलाई। जस्तो तपाईँले पहिला टिप्दाखेरि कति पाउनुहुन्थ्यो, अहिले कतिको पाइन्छ? पहिला टिप्दाखेरि अब त्यस्तै अब एकजनाले अब 1000-1200 पनि पाउन सक्ने, अब 500-600 अब हिसाबै नहुने टोपी भरि भाँडाभरि टिपेर ल्याउने, अब अहिले अब एउटा 2टा सम्मलाई आयो। यार्साको प्रकृति हेरेर यसको मूल्य निर्धारण हुन्छ। 1 नम्बरको यार्सालाई प्रति किलो 28 लाख नेपाली रुपियाँसम्म पर्छ। अत्यन्त महँगो मूल्यमा बिक्री हुने यार्सा गुम्बालाई नेपालमा येल्लो लिभिङ गोल्डका रूपमा समेत पहिचान दिन थालिएको छ। नेपालमै पाइने 3 प्रकारका यार्सा गुम्बाहरू पनि सबै प्रयोगयोग्य र बहुमूल्य छैनन्। माथिल्लो डोल्पामा पाइने यार्सा नेपालमा पाइने यार्साहरूमध्ये राम्रो यार्साभित्र पर्ने गर्दछ। हामीले देखाइरहेको यो दृश्य माथिल्लो डोल्पामा यार्सा टिप्न जानेहरूको हो। यो सिजनमा आफ्ना घरका सबै सदस्यहरू यार्सा टिप्न जाने गर्दछन्। यार्सा टिप्नका लागि निश्चित समय सीमा तोकिएको हुन्छ। डोल्पामा यार्सा टिप्नका लागि कर्णाली प्रदेशका जिल्लाभन्दा बाहिरबाट समेत आउने गर्दछन्। यार्सा गुम्बाको खोजी गर्ने मौसममा विद्यालय समेत बन्द गरेर सपरिवार जाने चलन बसिसकेको छ। भनेपछि यो पैसा लिएर के गर्नुहुन्छ अब? अब चाहिँ अब एसएससी पास भएपछि पढ्ने होइन, नत्र अब एउटा केही पेसा व्यवसाय गर्ने। दुःख त अब दिनभर हिँड्नुपर्छ होइन, सानोदेखि लास्टहरू खुट्टा दुख्छ, अनि समयमा खान पाइँदैन, समयमा सुत्न पाइन्न, समय नपुग्दै उठेर जानुपर्छ, हिँड्नुपर्छ। कहिले काहीँ अब यसो मिल्यो भने चाहिँ कोठातिरै सुतिन्छ, मिलेन भने चाहिँ यस्तै पाटनमै सुतेर आइन्छ भनौँ, घुमै सुतेर पात लाग्ने होइन, पानी पऱ्यो भने चाहिँ यार्सा गुम्बा टिप्न त्यति सजिलो भने छैन। उच्च हिमाली क्षेत्रमा मात्र पाइने हुनाले यसलाई खोज्न बास र हिमपातका कारण ज्यान नै जोखिममा पर्ने हुन्छ। यार्सा टिप्न जाँदा कहिलेकाहीँ लेक लागेर यार्सा सङ्कलन गर्नेहरूको ज्यान समेत जाने गरेको छ। यार्सा गुम्बा कामोत्तेजक औषधि तथा स्मरण शक्तिवर्धक औषधिका रूपमा प्रयोग गरेको कुरा विभिन्न पुस्तकहरूमा उल्लेख भए तापनि यार्सा गुम्बा पाइने ठाउँका मानिसहरूका अनुसार यार्सा गुम्बा रक्तस्राव रोक्न, काटेको घाउ चाँडै निको पार्न, रगत मासी निको पार्न तथा शरीर दुखेमा पनि यसलाई पिसेर धुलो बनाई खाने गरिन्छ। कतिपय मानिसहरूले भने हिमालमा पाइने 5 औँले, मौरीको मह र दुधसँग यार्सा गुम्बा मिसाएर खाने गर्दछन्। यसरी खाँदा ताकत बढ्ने विश्वास गरिन्छ। यार्सा गुम्बाबाट बनाइएका टनिकहरू चिनमा खुल्ला रूपमा बिक्री गरिन्छ। यो कति महिनाको बच्चा हो र कसो कहाँदेखि आउनुभएको? यो सालमा फागुनको महिना जन्मियो, फागुन हजुर। ए अनि पैसा अब किरा ठिकठाक भए पनि अब कस्तो दुःख छ? धेरै दुःख छ। कस्तो कस्तो दुःख छ? यो यार्सा टिप्ने स्थान हो जुन डोल्पाको ताक्सीमा पर्दछ। विगतमा यी फाटहरूमा यार्सा टिप्नका लागि ठाउँ एकदम अभाव जस्तो देखिन्थ्यो, टन्नै मान्छेहरू देखिन्थे, तर अहिले एकदमै निकै न्यून देखिन्छ। किनभने यार्सा पनि कम पाइने र यहाँ आएर यार्सा टिपिसकेपछि आम्दानी कम हुने भइसकेपछि अहिले मानिसहरू आउने कम गरेका हुन्। विगतमा धेरै जिल्लाहरूबाट आउने गरेकामा अहिले जाजरकोट रुकुमका मात्र बासिन्दाहरू आउने गरेका छन्।